नमस्कार साथीहरू, स्वागत छ गेट नलेज च्यानलमा। आज तपाईँहरूलाई चाहिँ मैले मोबाइलमा रियल ड्रम एप बजाएर देखाउन गइरहेको छु। हामीसँग धेरै यहाँ एपहरू छ होइन मोबाइलमा, जसबाट हामी म्युजिक प्र्याक्टिस गर्न सक्छौँ। हामी ड्रमको लागि चाहिँ रियल ड्रम अलि राम्रो लाग्यो। त्यो बाहेक यहाँ अरू एप्स पनि हामी तल यहाँ देख्न सक्छौँ होइन, सिम्पल ड्रम भन्ने छ, यहाँ सिम्पल ड्रम बेसिक भनेर यसरी हामी सर्च गर्न सक्छौँ। फोप तर यो रियल ड्रममा 4.3 स्टार भएको कारणले मैले चाहिँ यो इन्स्टल गर्न लागिरहेको छु। भिडियोलाई स्किप नगरिकन हेर्नु होला। यो मैले चाहिँ इन्स्टल गरेकोलाई चाहिँ स्किप गरिरहेको छु है, एकैछिनमा हुन्छ। अब यसलाई चाहिँ म इन्स्टल गरेर अनि यसलाई चलाएर देखाउने छु, यसको साउन्ड कस्तो आउँछ है। त अब म ओपन गर्न गइरहेको छु। रियल ड्रम यस्तो प्रकारको छ। अब यो चाहिँ रियल ड्रम खुलिसक्यो है। यसमा चाहिँ सबैभन्दा माथि लेफ्ट साइडमा चाहिँ मेनु देख्न सक्नुहुन्छ। मेनुमा चाहिँ केही सेटिङहरू छ, तपाईँले मिलाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसारको। र त्यसपछि माथिको लेफ्ट साइडको सेकेन्ड अप्सन चाहिँ यहाँ यो हामीले भाइहरूलाई चाहिँ लेफ्ट र राइट कतापट्टि राख्दा आफूलाई सजिलो हुन्छ, त्यो चाहिँ सार्न सक्छौँ। त्यसपछि थर्डमा छ यहाँ यो ड्रम किट्सहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ है, प्याड्सहरूलाई चेन्ज गर्न सक्छौँ। जस्तै अब यो किकको ठाउँमा हामीले कुनै थप्न सक्छौँ, यस्तो प्रकारको छ है। अनि अब यहाँ हेर्नुहोस्, प्याड्सहरू जस्ट यसरी हामी चाहिँ चेन्ज गर्न सक्छौँ। यो मैले किकको ठाउँमा क्ल्याप राख्न पनि सक्छु होइन, ल हेर्नुहोस् त यहाँ क्ल्याप भइसकेको छ। अब पहिलेको ठिक छ मलाई, यहाँ चाहिँ म किकै राख्छु। र यहाँ लेफ्ट साइडमा राइट बटन छ होइन, यो राइट बटनमा चाहिँ मैले सिलेक्ट गरिदिन्छु। त्यसपछि चाहिँ यहाँ प्ले बटन, यो प्ले बटनमा हामीले चाहिँ लेसनहरू पनि प्ले गर्न सक्छौँ, अब लुप्सहरू प्ले गर्न सक्छौँ। जस्तै लुप्स प्ले गरेर सुनाउँछु। त्यसपछि यहाँ माथिको मेनुहरूको लास्टमा चाहिँ यो रेकर्ड छ, हामीले चाहिँ रेकर्ड गर्न सक्छौँ आफ्नो बजाएको कुराहरूलाई चाहिँ रेकर्ड गर्न सक्छौँ। यहाँ स्टप पनि छ होइन, अनि यसरी चाहिँ MP3 सेभ हुन्छ। र त्यो प्ले गर्नलाई यहाँ प्ले बटनमा हामी दबाएर यहाँ रेकर्डिङ छ, यो रेकर्डिङहरूलाई सुन्न सक्छौँ है यसरी। अब म चाहिँ केही बिट्सहरू बजाउँछु, कस्तो लाग्दो रहेछ है त, साउन्ड कस्तो आउँदो रहेछ भनेर है त। सिम्पल बिटहरू राम्रै छ, साउन्डहरू त्यसै गाह्रो पनि छैन, टच गरेको राम्रोसँग चलिरहेको छ। अर्को अब नेपाली झ्याउरी बिट है, ठिकै छ है। लास्ट एउटा बिट अब बजाउँछु है त, ओके। अब आजको भिडियोलाई यति नै, तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोस्। हेरिदिनु भएको लागि धन्यवाद। नमस्कार।